कोरोना भाइरसको संक्रमण फैलिएको भारतबाट दैनिक औषध दस हजार नेपाली स्वदेश फर्किरहेको अवस्थामा तेस्रो मुलुकमा अल्पत्र परेकालाई पनि ल्याउन थालिएकाले सरकारमाथि परीक्षण बढाउनुपर्ने दबाव बढेको छ आरडिटी किट भरपर्दो नभएको र पिसिआर विधिबाट गरिने परीक्षणको दायरा पनि तत्कालै विस्तार गर्न नसकिने भएकाले पुलिङ टेस्ट बढाउन विज्ञहरूले सुझाव दिएका छन् कोरोना भाइरसको सङ्क्रमण परीक्षण गर्ने प्रयोगशालाको सङ्ख्या बढाएर एक्काइस त पुर्याइएको छ तर ती प्रयोगशालाले दैनिक अधिकतम छ हजार एक सय भन्दा बढी नमुना परीक्षण गर्न सकेका छैनन् प्रयोगशालाहरूमा बिस भन्दा बढी नमुना पालै थुप्री रहेका छन् सङ्क्रमण उच्च दरमा फैलिएको कणाली र सुदूरपश्चिममा नमुना सङ्कलन नै रोकिएको छ ती प्रदेशमा ठुलो सङ्ख्यामा भारतबाट फर्किएर क्वारेन्टिनमा बस्नेको सङ्ख्या दिनहुँ बढिरहेको छ क्वारेन्टिनमा बस्ने धेरैजसोको आरडिटी किटबाट परीक्षण गर्ने गरिएको छ जसको विश्वसनीयतामाथि नै प्रश्न उठेको छ पिसिआर विधिबाटै परीक्षण गर्नुपर्ने बाध्यता छ तत्कालै प्रयोगशाला क्षमता परीक्षणका लागि चाहिने सामग्री र जनशक्ति बढाउँदै पुलिङ टेस्टको विकल्पलाई पनि सँगसँगै अगाडि बढाउनुपर्ने जनस्वास्थ्य कर्मीको सुझाव छ आउने दिनमा हामी अब लकडाउन खोल्न खुक्लो परा पार्न गइरहेका छौँ त्यो समयमा चाहिँ अब कुल टेस्टिङ जस्तो जुन चाहिँ आर्थिक भार कम गराउने विधिहरूको छलफल भइरहेको छ विभिन्न विज्ञहरूले अथवा विदेशी सफल राष्ट्रहरूले प्रयोग गरेका विधिहरू छन् त्यसलाई अवलम्बन गर्ने हाम्रो राष्ट्रलाई हाम्रो परिवेशमा अब क्वारेन्टाइन र आइसोलेसनको मापदण्डका कुराहरू छन् न्यूनतम मापदण्ड पनि पुरा भएनन् कि त्यहाँ चाहिँ अझै पनि तिनीहरूलाई सुधार गर्न सकिन्थ्यो कि भन्ने अवस्था भइरहेको बेला जति सक्दो हामीले परीक्षणको दायरा बढाउन सक्यौँ अथवा धेरै परीक्षण गर्न सक्यौँ समुदायमा चाहिँ हामीहरूले यो सङ्क्रमणलाई समुदायमा अथवा जोखिम समूहमा जानबाट रोक्न सक्छौँ पुलिङ टेस्ट अन्तर्गत एउटा किटबाट एकैपटक धेरै नमुना परीक्षण गरिन्छ जुन समूहमा सङ्क्रमण देखिन्छ तिनको मात्र अलग अलग जाँचेर सङ्क्रमित एकिन गरिन्छ यसले थोरै किटबाट ठुलो समुदायको परीक्षण गर्न सकिन्छ महामारी नियन्त्रण गर्न सफल दक्षिण कोरियाले एउटा किटबाट एक सय नमुनासम्म परीक्षण गरेको थियो आरडिटी किटले सङ्क्रमणको सङ्केत नदेखाएकाहरूमा पिसिआर विधिबाट गरिएको परीक्षणमा भाइरस देखिएपछि स्वास्थ्य मन्त्रालयले पनि परीक्षण बढाउन एक महिना अघि पुलिङ टेस्ट गर्ने भनेको थियो एउटा किटबाट दस नमुना परीक्षण गर्ने त्यो निर्णय खासै कार्यान्वयन गरिएको छैन वान स्कुट टेनको दरले पुलिङ मेथडमा जाने भनेर स्वास्थ्य मन्त्रालयले अलि निकै अगाडि पढिसक जाने भनेर निर्णय गरिसकेको अवस्था हो त्यसमा चाहिँ हामीले धेरै केस देखिरहेका ठाउँहरूबाट आएका नमुनाहरूमा यो विधि अप्नाउँदैनौँ गर्दैनौँ तर जहाँ चाहिँ धेरै सङ्क्रमितहरू शङ्कास्पद सङ्क्रमितहरू भएको ठाउँ छैन त्यस्तो ठाउँबाट आउनेहरूमा चाहिँ हामीले पुलिङ मेथड अहिले पनि गरिराखेकै छौँ जेठ लागे यता भारतबाट मात्रै सवा दुई लाख माथि नेपाली स्वदेश फर्किएको सरकारी तथ्याङ्क छ कुवेत लगायत तेस्रो मुलुकमा अप्ठ्यारो अवस्थामा रहेका चालिस भन्दा बढीलाई स्वदेश ल्याउन सुरु गरिएको छ विदेशबाट आएका मध्ये एक लाख त्रिचालिस भन्दा बढी क्वारेन्टिनमा छन् माघ नौ गते पहिलो सङ्क्रमण देखिएता आइतबारसम्म विधिबाट एक लाख तेत्तिस हजार नमुना परीक्षण गरिएको छ क्षमता छैन भनेर नमुना सङ्कलन नै रोक्ने भन्दा परीक्षणलाई तीव्रता दिन एक महिना पहिले गरेको पुलिङ टेस्टको निर्णय प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्ने देखिन्छ कान्तिपुर समाचारका लागि दिपक आचार्य काठमाडौँ